रेडियो कान्तिपुर रेडियो राष्ट्रको मुलुकमा अहिलेसम्मकै उच्च आज एकै दिन 199 जनामा कोरोना संक्रमण पुष्टि संक्रमितको संख्या 1401 पुग्यो संसदबाट अनुमोदन भएपछि मात्र एमसीसी अन्तर्गत आयोजना कार्यान्वयन गर्ने सत्तारूढ नेकपाको निर्णय संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक जारी आगामी आर्थिक वर्ष 7 लाख युवालाई रोजगारी दिने सरकारी लक्ष्य निकै महत्वाकांक्षी भएको सरकारवालाको भनाई नीतिगत झन्झट र स्पष्ट योजना नहुँदा लक्ष्य भेट्न मुस्किल हुने दावी कोविड 19 विरुद्धको भ्याक्सिन सन् 2020 अन्त्यसम्ममा पत्ता लागिसक्ने चीन सरकारको दावी 2000 नागरिकमा परीक्षण र इङ्ल्यान्ड विरुद्ध आगामी जुलाईमा टेस्ट क्रिकेट खेल्न वेस्ट इन्डिज सहमत खेलाडीहरूको तलब 50% कटौती हुने नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वती समाचार अब विस्तारमा विभिन्न 14 जिल्लामा गरी आज एकै दिन 199 जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कपिल वस्तुका 109 सर्लाहीका 17 दैलेखका 14 जना सिराहाका 11 सप्तरीका 9 धनुषाका 7 रौतहटका 6 दाङका 5 महोत्तरीका 4 पर्साका 2 सङ्खुवासभाका 2 झापाका 1 ललितपुरका 1 र बाराका 1 गरी 199 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो नयाँ थप भएका संक्रमितहरूको संख्या 199 रहेको छ जसमध्ये 185 जना पुरुष र 4 जना महिला हुनुहुन्छ यसरी जम्मा संक्रमितको संख्या हालसम्मको 1401 पुगेको छ जसमध्ये 1288 जना पुरुष र 113 जना महिला हुनुहुन्छ प्रदेश नम्बर 1 32 104 बागमती प्रदेशमा 28 गण्डकीमा 3 प्रदेश 5 28 र सुदूरपश्चिममा 6 जना गरी 219 जना डिस्चार्ज भएको पनि मन्त्रालयले जनाएको छ पत्रकार सम्मेलनमा प्रवक्ता देवकोटाले अहिलेसम्म प्रदेश नम्बर 2 र 5 सबैभन्दा धेरै संक्रमण पुष्टि भएको बताउनुभयो प्रदेश नम्बर 1 का 9 जिल्लामा संखुवासभा थप भयो 160 जना हालसम्म संक्रमितको संख्या छ त्यसै गरी प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा गरेर 547 जना हालसम्मको संक्रमितको संख्या छ बागमती प्रदेशका 12 जिल्लाका 45 जना गण्डकीका 5 जिल्लाका 20 जना प्रदेश नम्बर 5 का 9 जिल्लाका 547 जना कर्णालीका 3 जिल्लाका 61 जना र सुदूरपश्चिमका 7 जिल्लाका 21 जना गरी कुल 1401 जना हालसम्म संक्रमित रहनु भएको छ देशभर सरकारले 200 सीमित राख्ने दावी गरेको कोरोना संक्रमितको संख्या 1400 नागिसकेको छ 77 मध्ये 53 जिल्लामा कोरोना संक्रमण फैलिसकेको छ विभिन्न जिल्लामा संकलन गरिएको स्वाब राख्ने भाँडो भिटिएम अभाव भएको समाचार आइरहँदा स्वास्थ्य मन्त्रालयले परीक्षणको दायरा बढाएको जनाएको छ पुनः प्रवक्ता देवकोटा थप आरडीटीहरू विभिन्न स्थानमा पठाएका छौँ प्रदेश नम्बर 1 4200 थान त्यसै गरी प्रदेश नम्बर 2 12000 थान प्रदेश नम्बर 5 25200 थान प्रदेश नम्बर 6 12000 थान र प्रदेश नम्बर 7 24000 थान गरी कुल 77400 थान आजै उक्त प्रदेशहरूतर्फ आरडिटी हामीले मोबिलाइज गरिसकेका छौँ त्यसै गरी विभिन्न प्रदेशहरूमा भिटिएमको अभाव भएको हुनाले भिटिएम पनि पठाएका छौँ प्रदेश नम्बर 2 1000 थान प्रदेश नम्बर 5 2000 थान कर्णाली प्रदेशमा 1000 थान र सुदूरपश्चिम प्रदेशमा 2000 थान गरी कुल 6000 भिटिएम पनि त्यसतर्फ गएको छ हालसम्म पीसीआर विधिबाट 66729 जनाको परीक्षण गरिएको मन्त्रालयको वेबसाइटको तथ्याङ्कमा उल्लेख छ यस्तै आरडिटी विधिबाट 107055 जनाको परीक्षण गरिएको छ क्वारेन्टाइनमा 110078 जना रहेका छन् भने 1176 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भइसकेको छ सत्तारूढ नेकपाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता संसदबाट अनुमोदन नभएसम्म त्यस अन्तर्गतका सबै काम रोक्ने निर्णय गरेको छ बालुवाटारस्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकले एमसिसी संसदबाट अनुमोदन भएपछि मात्रै आयोजना अघि बढाउने निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो
एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यस अनुसार हुने र यदि संसदले त्यस अनुसार अनुमोदन गरिएन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्था बारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट पार्नु भएको छ र संसदमा पनि त्यसै अनुसार स्पष्ट पार्ने जानकारी गरिएको छ। एमसीसी सम्बन्धमा वरिष्ठ नेता झलनाथ खनाल संयोजकत्वको कार्यदलले बुझाएको प्रतिवेदन थप अध्ययन गरेर निष्कर्षमा पुग्ने सहमति समेत बैठकमा भएको श्रेष्ठले बताउनुभयो। पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी भएको छ। त्यसअनुसार अध्यक्ष कमिटीहरूले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ र यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसिए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। प्रधानमन्त्रीले बुझेर त्यस बारेमा आवश्यक निर्देशन दिनु। नेकपाभित्र एमसिसी पेचिलो बन्दै गएको सन्दर्भमा बजेटमा समेत सो कार्यक्रम समेटेपछि सचिवालयमा आज थप छलफल भएको हो। एमसिसी कार्यान्वयनलाई लिएर नेकपामा दुई धार छ। एकथरी एमसिसी हुबहु पारित हुनुपर्ने अडानमा छन् भने अर्काथरी परिमार्जनसहित पारित हुनुपर्ने अडानमा छन्। आजको सचिवालय बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा र कार्यदल सदस्यहरू परराष्ट्र मन्त्री प्रदीप गेवाली र नेता भीम रावलको समेत सहभागिता थियो। आगामी आर्थिक वर्षको बजेटमा समेत एमसिसी कार्यक्रम समेटेपछि पार्टीभित्र उत्पन्न विवादलाई साम्य पार्न सचिवालय बैठकमा अर्थमन्त्री खतिवडालाई पनि बोलाइएको हो। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्ने विषयमा छलफल भइरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा पेश गरिएको प्रस्तावमा भनिएको छ, कालापानी लिपुलेख र लिम्पिया धुराकको भूभाग समावेश गरी सरकारले सार्वजनिक गरेको नक्सा र संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूचित 3 मा संशोधन गर्न संसदमा प्रस्तुत हुने प्रस्तावको पक्षमा मतदान गर्न संसदीय दललाई निर्देशन गर्दछ। केन्द्रीय समिति बैठकमा झण्डै 2 दर्जन सदस्यले प्रस्तावको पक्षमा बोलेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेलले बैठकमा अहिलेसम्म कुनै पनि सदस्यले विधेयकको विपक्षमा नबोलेको बताउनुभयो। सरकारले नयाँ नक्सा जारी गरेपछि निशान छापमा पनि नयाँ नक्सा राख्नका लागि संविधान संशोधनको प्रस्ताव दर्ता भएको हो। यसअघि पार्टीका पदाधिकारीको अनौपचारिक बैठकले पनि प्रस्तावलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षमा 7 लाख भन्दा बढी युवालाई प्रत्यक्ष रोजगारी दिने दावी गरेको छ। आन्तरिक श्रम बजारमा आउने भन्दा 2 लाख बढी युवालाई लक्षित गरेर सरकारले विभिन्न कार्यक्रम बजेट मार्फत घोषणा गरेको हो। कोरोना महामारीका कारण विदेशी श्रम बजारमा रोजगारी गुमाएकालाई समेत लक्षित गरेर रोजगार कार्यक्रम घोषणा गरिएको हो। मुलुकको आन्तरिक श्रम बजारमा प्रत्येक वर्ष 5 लाख युवा प्रवेश गर्ने गर्छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट थप 2 लाख प्रत्यक्ष रोजगारी सृजना हुने भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 7 लाख नयाँ रोजगारीका लागि यो वर्ष 11 अर्ब 60 करोड रूपियाँ बजेट विनियोजन गर्नुभएको छ। यद्यपि सरकारवालाले भने सरकारी कार्यक्रम ठोस नीति र योजना बिनाको महत्वाकांक्षी भएकाले कार्यान्वयन चुनौतीपूर्ण हुने बताएका छन्। मुलुकको संविधानले रोजगारीलाई पनि आधारभूत अधिकारका रूपमा व्याख्या गरेको छ, तर संवैधानिक यो व्यवस्था परिणामको दृष्टिकोणले कागजमै सीमित छ। अघिल्ला केही बजेटले वर्षमा कम्तीमा 5 लाख युवालाई रोजगारी दिने महत्वाकांक्षी कार्यक्रम घोषणा गरे पनि व्यवहार त लागू हुन सकेको छैन। यस्तोमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट मार्फत कम्तीमा 7 लाख युवालाई रोजगारी दिने गरी महत्वाकांक्षी कार्यक्रम घोषणा गरेका छन्। तोकेरै लक्ष्य राखिएको छ र त्यसै अनुसारको बजेट कार्यक्रम र प्रशासनिक संरचना मिलाउने कुरा गरिएको छ। अब 7.5-8 लाख रोजगारी सृजना गर्ने बजेट भनेको नितान्त रूपमा एकदमै श्रमिकहरूलाई काममा ल्याउने नै विषय हो। अर्थमन्त्री खतिवडाले गत वर्ष पनि 5 लाख युवालाई प्रत्यक्ष रोजगारीमा संलग्न गराउने गरी बजेट कार्यक्रम घोषणा गरेका थिए। अघिल्लो कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन हुन नसकिरहेका बेला अर्को महत्वाकांक्षी कार्यक्रम आएको
अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रममा चरको अनियमितता भएको भन्दै आलोचना भइरहेका बेला अर्थमन्त्री खतिवडाले यो वर्ष थप बढाएर 11 अर्ब 60 करोड रुपियाँ पुर्याएका छन्। गत वर्षका कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन पनि नगर्ने तथा नीतिगत र प्रशासनिक झन्झटले सरकारको रोजगार कार्यक्रम फितलो र चुनौतीपूर्ण हुने गरेको श्रम आप्रवासन विज्ञ रामेश्वर नेपालले तर्क गरे। त्यो चाहिँ नि कार्यान्वयन योजना प्रभावकारी बनाइएन। अनि अर्को कुरा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरू लिएर आयो, यसमा चाहिँ अचाकले नै यो प्रशासनिक झमेलाहरू कहाँ जाने, कसरी निवेदन दिने, कसरी त्यो प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू, अनि त्यो सहज तरिकाले उपलब्ध पनि नगराएर जो चाहिँ 12 दिन 15 दिनको चाहिँ रोजगारीको लागि भनेर चाहिँ जुन पारिश्रमिकहरू भुक्तानी गरियो त्यसमा चाहिँ यति धेरै प्रशासनिक झमेला त्यो सहज थिएन, त्यसले गर्दाखेरि यो कार्यान्वयनमा पनि समस्या। अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री रोजगार कार्यक्रममा मात्रै यो वर्ष 2 लाख नयाँ रोजगारी सृजना हुने दावी गरेका छन्। यस्तै कृषिको आधुनिकीकरण, भूमि ब्याङ्क, सिपका आधारमा रोजगारी गर्न चाहनेलाई सहुलियत दरको ऋण उपलब्ध लगायतबाट थप रोजगारी सृजना हुने उनको तर्क छ। यस्तै नेपालमा काम गर्दै आएका विदेशी श्रमिकको स्थानमा स्वदेशी जनशक्ति परिचालन गर्ने सरकारी तयारी छ। पुनः अर्थमन्त्री खतिवडा, अब जमिनवाला चाहिँ बाँझो जमिन राखेर व्यवसायिकतिर लाग्ने, कृषि गर्नेले जमिन नपाउने, त्यो भएर भूमि ब्याङ्क भनेको एउटा व्यवसायिक कम्पनी मोडलबाट चल्ने व्यवस्था हो, जस अन्तर्गत जसको जमिन छ उसले त्यो कम्पनीलाई जमिन लिजमा दिन्छ, त्यो कम्पनीले प्रयोग गर्नेलाई त्यो जमिन उपलब्ध गराउँछ। जसरी ब्याङ्कमा हाम्रो बचत छ, हामीलाई व्यवसाय गर्नु छैन, निक्षेप राख्छौँ र हाम्रो निक्षेप कर्जाको रूपमा ब्याङ्कले उद्यमीलाई दिन्छ, कानुनी विधिबाट कानुनी सुरक्षा भएर दिनेको पनि सुरक्षा, लिनेको पनि सुरक्षा, त्यसरी। वैदेशिक रोजगार प्रबन्धन बोर्ड र परराष्ट्र मन्त्रालयको प्रारम्भिक छुट्टा छुट्टै तथ्याङ्क अनुसार विदेशमा अलपत्र अवस्थामा रहेका कम्तीमा 10 लाख युवा स्वदेश फर्कने पर्खाइमा छन्। उनीहरूको रोजगारी व्यवस्थापन अर्को चुनौती छ। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को मापदण्ड अनुसारको रोजगारी सृजना गर्न नसक्ने हो भने यसले दीर्घकालमा झन समस्या निम्त्याउने तर्क गर्छन् अर्थविद डाक्टर रेशम थापा। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अथवा केही कार्यक्रमबाट केही दिन बाटोमा हल्लिएर केही भत्ता दिने रोजगारलाई तपाईँ रोजगार भन्नुहुन्छ भनेको डबल नेगेटिभ भयो। यो चाहिँ रोजगारीको हिसाबले पनि त्यो रोजगारी होइन। तपाईँ ILO 169 डिफाइन गरिसकेपछि, सिग्नेचर गरिसकेपछि र सस्टेनेबल डेभलपमेन्ट गोलमा तपाईँले डिसेन्ट वर्क म चाहिँ लान्छु मेरो देशलाई, मेरो सम्पूर्ण काम गर्ने मान्छेलाई भनेर तपाईँले चाहिँ सारा संसारमा सिग्नेचर गर्दै हिँडिसकेपछि न त त्यो डिसेन्ट वर्क हो, न त त्यो जागिर क्रिएट गरेर पर्मानेन्टली जागिर दिने ठाउँ हो। वैदेशिक रोजगारी माथिको परनिर्भरतालाई घटाउन ठूलो संख्यामा रोजगार सृजना गर्न लागि सरकारको दावी छ, तर यसका लागि नीतिगत व्यवस्था र ठोस योजना बन्न सकेको छैन। रोजगारी सृजना मार्फत आर्थिक वृद्धिको महत्वाकांक्षी लक्ष्य हासिल गर्ने भनिए पनि कार्यान्वयन पाटो फितल हुँदा यसको प्रभावकारितामा प्रश्न उठेको छ। सँगै प्रधानमन्त्री रोजगार कार्यक्रममा भएको आर्थिक अनियमितता र भ्रष्टाचार सरकारी लक्ष्य प्राप्तिका लागि अर्को महत्वपूर्ण चुनौती भएको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार, कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कर्णाली प्रदेश सभाका सदस्यहरूको टोलीले रुकुम पश्चिमको चौरजहारी स्थित सोती घटना योजनाबद्ध भएको निष्कर्ष निकालेको छ। पीड़ित परिवारसँगको भेटघाट, घटनास्थल र सोती गाउँको स्थलगत अध्ययन तथा प्रत्यक्षदर्शीलाई भेटेर सुर्खेत फर्केको 5 सदस्यीय टोलीले 5 जनाको ज्यान जाने र 1 जना बेपत्ता हुने गरी भएको घटना पूर्व योजना अनुसार नै भएको निष्कर्ष निकालेको हो। घटना जातीय विभेदको कारण भएको टोलीका सदस्य एवं नेकपाकी प्रदेशसभा सचेतक सीता नेपालीले बताउनुभयो। टोलीमा सहभागी रातो कामीले नवराज र सोतीकी 17 वर्षीय किशोरीबीच प्रेम सम्बन्ध रहेको र अभिभावक तथा गाउँले त्यो सम्बन्ध अस्वीकार गरेकै कारणले ठूलो घटना भएको बताउनुभयो। जेठ 10 गते शनिबार प्रेमिका भगाउनका लागि भनेर जाजरकोटबाट गएका युवालाई चौरजहारी नगरपालिका 8 सुतीका स्थानीयले आक्रमण गरेपछि 5 जनाको मृत्यु भएको छ, 1 जना अझै बेपत्ता छन्। अस्ट्रेलिया स्थित नेपाली दूतावासले इच्छुक नागरिकलाई नेपाल फर्काउने प्रक्रिया शुरू गरेको छ। दूतावासले सूचना जारी गर्दै फर्कन चाहनेलाई फारम भरेर जुन 2 तारिकसम्म पठाउन आग्रह गरेको छ। स्वदेश फर्कन इच्छुक नागरिकलाई उनीहरूको अवस्था हेरेर प्राथमिकताका आधारमा सशर्त नेपाल फर्काइने तयारी शुरू गरेको अस्ट्रेलिया स्थित नेपाली राजदूत महेश राज दाहालले जानकारी दिनुभयो। आगामी जुन 8 तारिकमा अस्ट्रेलिया तथा न्यूजील्याण्डका नागरिक लिएर आउने नेपाली ध्वजावाहक विमान मार्फत पहिलो चरणमा नेपाली फर्काउने तयारी
सारिएको उहाँको भनाइ छ। यद्यपि सो विमानबाट नेपालीलाई फर्काउन विभिन्न प्राविधिक कठिनाई आइरहेको दाहालले बताउनुभयो। यसैकि अस्ट्रेलियामा रहेका 400 भन्दा बढी नेपालीले घर फर्काइदिन आग्रह गर्दै दूतावासमा टेलिफोन तथा इमेल मार्फत आग्रह गरेका थिए। नेपाल सरकारले विदेशमा रहेका नेपालीलाई नेपाल फर्काउने निर्णय गरेपछि दूतावासले पनि यसबारेमा तयारी थालेको हो। कोरोना संक्रमण भए नभएको परीक्षणका लागि सप्तरीमा संकलन गरिएको 200 जनाको स्वाब जिल्लामै थन्किएको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विराटनगर र जनकपुरका प्रयोगशालाले परीक्षण गर्न नमानेपछि संकलित स्वाब राजविराजमै थन्किएको हो। हिजो संकलन गरिएका 200 जनाको स्वाब परीक्षण गर्न प्रयोगशालाले अस्वीकार गरेपछि जिल्लामै थन्किएको जिल्ला स्वास्थ्य प्रमुख दुनिया लाल यादवले बताउनुभयो। सप्तरीमा हालसम्म 1279 जनाको स्वाब संकलन गरिएकोमा 555 जनाको नतिजा अझै आउन बाँकी छ। जिल्लामा हालसम्म कोरोना संक्रमितको संख्या 42 पुगेको छ। यसैबीच प्रदेश दुई सरकारले उपलब्ध गराएको पीसीआर मेसिनबाट भोलिदेखि राजविराजमै स्वाब परीक्षण गर्ने तयारी गरिएको छ। कोरोना भाइरस संक्रमित बिरामीको उपचारमा बीपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले गम्भीर लापरवाही गरेको छ। झापाका 27 संक्रमितलाई प्रतिष्ठानले भर्ना नलिई उनीहरूको जीवनमा खेलवाड गरेन मात्रै उनीहरूलाई रातभरि खुला आकाशमा राखेर संक्रमणको जोखिम समेत बढायो। एक सामग्री झापाबाट ल्याइएका कोरोना भाइरसका संक्रमितलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उपचार गर्न नमान्दा उनीहरू खुल्ला आकाशमा रात बिताउन बाध्य भए। आइसोलेसन वार्ड बाहिरै रात कटाएका उनीहरूले दिसा पिसाब गर्ने ठाउँ समेत पाएनन्। शनिबार बिहान प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरे प्रतिष्ठान पुगेर घटनाबारे सोधखोज गरेपछि बल्ल संक्रमितलाई आइसोलेसन वार्डमा भर्ना गरियो। संक्रमितहरूलाई रातभरि बाहिर राखेर प्रतिष्ठानले गम्भीर लापरवाही गरेको मन्त्री घिमिरेको भनाइ छ। के कारणले व्यवस्थापन हुन सकेन र रातभरि यस किसिमबाट बिरामीहरूले बाहिर बस्नुपर्ने अवस्था आयो र समग्र कुराहरूको अध्ययन गर्नेछु। तर यो अत्यन्तै गैर जिम्मेवार, अनुत्तरदायी, अमानवीय खालको जुन कार्य भएको छ, समग्र पक्षको बारेमा अध्ययन गर्ने र कहाँबाट कसबाट कमी भयो यसको अध्ययन गर्न मलाई। झापाबाट 27 संक्रमित आउनु अघि प्रतिष्ठानको आइसोलेसन वार्डमा 67 बिरामी उपचाररत थिए। दुई दिन अघि प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी सहित प्रतिनिधिहरूसँग मन्त्री घिमिरेले आइसोलेसन वार्डको बारेमा छलफल गर्नुभएको थियो। छलफलका क्रममा उपकुलपति डाक्टर गिरीले 200 बेड भएको र त्यसमा 50 बेड खाली रहेको बताएपछि बिरामीलाई झापाबाट धरान पठाइएको हो। पुनः सामाजिक विकास मन्त्री घिमिरे, धरानको सेवाको अवस्था के कस्तो छ, क्षमता के छ भन्ने विषयमा अस्तिको दिन बेलुका यहाँका डिसी लगायत सम्बद्ध पक्षसँग मेरो भर्चुअल मिटिङ भएको छ र उहाँहरूले 200 सिट हामीसँग छ, 200 मध्ये 150 सिट अकुपाई भइसक्यो, 150 सिट खाली छ भनेर उहाँहरूले भन्नुभएको थियो र त्यसै आधारमा झापाबाट प्रतिष्ठानका पदाधिकारीसँग यस विषयमा बुझ नखोज्दा उनीहरू भने सम्पर्कमा आउन चाहेनन्। 12.5 करोडको लागतमा प्रतिष्ठानमा 13 आइसियू सहित 100 शय्याको कोरोना अस्पताल स्थापना गरिएको छ। उपचारका लागि अस्पताल पुर्याइएका बिरामीलाई अस्पतालले उपचार नगर्नुको कारण खोजेर तत्काल प्रतिष्ठानका पदाधिकारीलाई कारवाही नगर्ने हो भने दण्डहीताले प्रश्रय पाउनेछ। एक ठाउँको लापरवाहीलाई सरकारले छुट दिने हो भने यो समस्या अन्यत्र समेत नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी सुनसरी। प्युठानको ऐरावती गाउँपालिका 6 स्थित जनता माविको क्वारेन्टाइनमा मृत्यु भएकी महिलाको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर विशाल सुवेदीले ती महिलाको पीसीआर रिपोर्ट नेगेटिभ आएको जानकारी दिनुभयो। ब्रेन ट्युमरको समस्याबाट ग्रसित 26 वर्षीय ती महिलाको स्वाब संकलन गरी परीक्षणका लागि पठाइएको थियो। उनी भारतको लुधियानाबाट गत ज्येष्ठ 8 गते प्युठान गएकी थिइन्। उपचारमा संलग्न चिकित्सकलाई कुटपिट गरेको भन्दै काठमाडौँको जोरपाट स्थित नेपाल मेडिकल कलेजका चिकित्सकहरूले आज पनि विरोध जारी राखेका छन्। चिकित्सकमाथि हातपात गर्नलाई कारवाही गर्नुपर्ने, सुरक्षाको प्रतिविधि हुनुपर्ने माग गर्दै उनीहरू कालोपट्टी बाँधेर विरोधमा उत्रेका हुन्। उपचारका क्रममा 14 गते गत बुधबार बिरामीको मृत्यु भएपछि मृतकका परिवारले आफूहरूमाथि हातपात गरेको चिकित्सकहरूको आरोप छ। उपचारमा संलग्नले लापरवाही गरेको भन्दै मृतक आफन्तले चिकित्सकमाथि हातपात गरेका थिए। चिकित्सकको मनोबल बढाउनुको सट्टा अस्पताल प्रशासन उल्टै चिकित्सकमाथि कुटपिट गर्नेको पक्षमा उभिएको भन्दै उनीहरूले हिजोबाट अस्पतालको आकस्मिक बाहेक सबै सेवा ठप्प पारेका छन्।
अब आर्थिक प्रसंग आगामी असारमा परीक्षण सुरु भए त्यसको दुई महिनापछि मात्र काठमाडौँ उपत्यकामा खानेपानी वितरण हुने भएको छ। हालसम्म मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुरुङ मार्ग सम्बन्धी सम्पूर्ण काम सकिने लागेको र आगामी असारमा पानी सुन्दरी जलमा ल्याएर परीक्षण गरिने आयोजनाले जनाएको छ। परीक्षण गर्न 40-60 दिनसम्म लाग्ने खानेपानी आयोजना समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। सरकारले गत बिहिबार सार्वजनिक गरेको बजेट अनुसार आगामी आर्थिक वर्ष सुरुदेखि नै काठमाडौँवासीलाई पानी वितरण गरिने उल्लेख छ। आयोजनाका अनुसार परीक्षण सफल भए पनि कम्तीमा साउनपछि मात्र पानी वितरण गर्न सकिनेछ। अहिले सुरुङभित्रको हावा बाहिर निकाल्ने भेन्टिलेसन, सुन्दरी जलमा गेट बनाएर पाइप मार्फत पानी प्रशोधन प्लान्टमा जोड्ने र सुरुङ फिनिसिङ लगायतका सबै काम अन्तिम चरणमा पुगेको प्रवक्ता पन्तले जानकारी दिनुभयो। लकडाउनका समयमा पनि विभिन्न साइटमा 50 शून्यसहित 200 जना कामदार कार्यरत रहेका छन्। मेलम्चीमा कार्यरत सबै प्राविधिक तथा कामदारहरूलाई कार्यस्थलमै बसोबास र खानाको व्यवस्था गरिएको छ। मेलम्ची खोलाको पानी थुनेर सुरुङभित्र पठाउन निर्माणाधीन मुख्य बाँधको काम समेत अघि बढिरहेको छ। मुख्य बाँध निर्माणको काम आगामी माघभित्र सक्ने गरी ठेक्का सम्झौता भएको थियो। मेलम्चीबाट दैनिक 21 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याउने सरकारको योजना छ। सानिमा लाइफ प्रस्तुत गर्दछ ₹70 ग्यारेन्टी बोनसका साथ सानिमा जीवनश्री बीमा योजना। सानिमा लाइफ इन्स्योरेन्स, निश्चिन्त भव। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले कोभिड-19 विरुद्धको भ्याक्सिन सन् 2020 अन्त्यसम्ममा पत्ता लगाइसक्ने दावी गरेको छ। 2020 अन्त्यसम्ममा बजारमै उपलब्ध हुने गरी तीव्र गतिमा भ्याक्सिन निर्माणको काम भइरहेको चिनी अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। चिनिया स्वामित्वको सम्पत्ति नियमन तथा प्रशासनिक आयोगका अनुसार कोभिड-19 विरुद्धको भ्याक्सिन हाल 2000 नागरिकमा परीक्षण गरिएको छ। वुहान इन्स्टिच्युट एन्ड बायोलोजिकल प्रडक्ट र बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रडक्ट कम्पनीले संयुक्त रूपमा सो भ्याक्सिनको विकास गरेका हुन्। सो भ्याक्सिन दोस्रो चरणको परीक्षणका क्रममा रहेको रोइटर्सले उल्लेख गरेको छ। वार्षिक रूपमा 10 करोड भ्याक्सिन उत्पादन गर्ने गरी काम भइरहेको जनाइएको छ। भारत सरकारले प्रतिबन्धहरू खुकुलो बनाउँदै लगे पनि कोरोना भाइरस संक्रमणको दर भने दिन प्रतिदिन बढ्दै गएको छ। हिजो एकै दिन हालसम्मकै उच्च करिब 8000 नयाँ कोरोना भाइरसका संक्रमित भेटिएका छन् भने 265 जनाको मृत्यु भएको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यो सँगै संक्रमितको संख्या 1,73,000 भन्दा बढी छ भने संक्रमणका कारण मृत्यु हुनेको संख्या करिब 5,000 पुगेको छ। सबैभन्दा धेरै महाराष्ट्रमा 65,000 बढी संक्रमित पाइएका छन्। अब खेल प्रसङ्ग। इङ्ल्यान्डमा आगामी जुलाईमा टेस्ट क्रिकेट खेल्न वेस्ट इन्डिजका खेलाडीहरू सहमत भएका छन्। खेलाडी र कर्मचारीहरूको तलब भत्तामा 50% कटौतीसहित इङ्ल्यान्ड भ्रमणमा जान वेस्ट इन्डिजले सैद्धान्तिक रूपमा सहमति जनाएको बीबीसीले जनाएको छ। इङ्ल्यान्ड र वेल्स क्रिकेट बोर्डले समर क्रिकेटको औपचारिक तालिका आगामी साता सार्वजनिक गर्ने अपेक्षा गरिएको छ। दुई मुलुकबीचको टेस्ट सिरिज सम्भवतः जुलाई 8 सुरु हुनेछ। सो खेल हेम्सफायर र वर्ल्ड ट्राफोर्डमा कोभिड-19 उच्च सुरक्षा सतर्कताका साथ खेलाइने अधिकारीहरूले बताएका छन्। बेलायती सरकारको स्वीकृति चाहिने सो खेल अघि खेलाडीहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राखिने र अन्य सुरक्षा सतर्कता सम्बन्धी नियमहरू पालना गर्नुपर्नेछ। बुन्डेसलिगाको 29 चरण अन्तर्गत गैराती भएको खेलमा बायर लिभरकुसेनले फ्रेइबर्गलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।